आदरणीय दर्शक तथा श्रोता पनि नमस्कार। झापाको सँगै देशैभरिको चुनावी माहौल अहिले तातिरहेको छ। चुनाव आउन केही दिन मात्रै बाँकी छ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको आम निर्वाचन हुन गइरहेको छ। यस्तै आज हामी झापा क्षेत्र नम्बर 3 का एकजना उम्मेदवारसँग चुनावी बहस गर्न गइरहेका छौँ। उहाँ चाहिँ स्वतन्त्र राजनैतिक शक्तिको तर्फबाट झापा क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सङ्घको उम्मेदवार हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईलाई मुनाल न्युज.com मा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। आसन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनको मिति आउने लागेको छ। प्रचार र चुनावी अभियान कसरी गर्दै हुनुहुन्छ? सर्वप्रथम योबाट हाम्रो संवाद सुरु गरौँ। हस्, धन्यवाद। प्रचार एकदमै तीव्र गतिमा चलिरहेको छ र हामीले आफ्नो हिसाबले संयमित भएर निर्वाचन आचार संहितालाई पालन गर्दै प्रचारका अभियानहरू हामीले चलाइरहेका छौँ र चुनावी गतिविधिहरूमा पनि हामीले त्यस्तो तडक भडक निर्वाचन आचार संहिता तोड मतोड गरेर हजारौं लाखौं मान्छेहरू लिएर गएर चाहिँ घर घरमा मत माग्दै यस्तो प्रकारको हामीले चुनावी आचार संहितालाई तोडमोड गर्ने हिसाबले कुनै पनि कार्यक्रम गरेका छैनौँ। तर हामी धेरै ठाउँमा आफ्ना चुनावी अभियान लिएर पुगिसकेका छौँ झापा क्षेत्र नम्बर 3 मा। जस्तो तपाईहरुको अन्य राजनीतिक दलहरूको तुलनामा अलिक सानो संगठन देखिन्छ। अब कसरी चाहिँ व्यवस्थापन गर्दै हुन्छ? निर्वाचन क्षेत्र त ठुलो छ, जस्तो कांग्रेस, एमआई, राप्रपा लगायत त्यति ठुलो संगठनहरुमा हजारौं कार्यकर्ता लाग्नु भएको छ। तपाईहरु सानो हुनुहुन्छ, कसरी चुनावी अभियान गर्दै हुनुहुन्छ? हजुर, यसमा हामीले सामाजिक सञ्जाललाई म्याक्सिमम प्रयोग गरेका छौँ। यति बेला सामाजिक सञ्जालको प्रयोग धेरै ठाउँमा हुन्छ। साथसाथै हामी बिहानदेखि साँझसम्म हामी एउटा सानो समूहबाट केही साना समूह बनाएर हामी यो झापा क्षेत्र नम्बर 3 का एकदमै दक्षिणी भेग कचन कबलदेखि लिएर उत्तरी भेग 32 बिघेको एरियासम्म हामी हरेक दिन घर घर पुग्ने प्रयत्न गरिरहेका छौँ। यद्यपि कतिपय ठाउँमा हामीले घरमा पुग्न नसकेको अवस्थामा चोकमा रहेर त्यहाँबाट आफ्ना विचारहरू आदान प्रदान गर्ने, आफूले छपाएका पर्चाहरू, आफ्ना भिजन र एजेन्डाहरू के छन् ती सबैलाई लिएर नागरिकहरूका घर घरमा पुगेर आफ्ना विचारहरू प्रवाह गर्दै आफ्ना चुनावी अभियानलाई सानो झुण्ड बनाएर हामीले प्रचारित गरिरहेका छौँ। तपाईले झापा क्षेत्र नम्बर 3 मा निर्वाचन लड्दै हुनुहुन्छ। यो क्षेत्रलाई चाहिँ कस्तो रूपमा लिनु भएको छ तपाईले? झापा क्षेत्र नम्बर 3 भनेको यो झापा जिल्लाको कर्णाली हो। यो क्षेत्रमा धेरै ठाउँहरू यति दुर्गम जस्तो बनाइएको छ कि अविकास जताततै व्याप्त छ। तपाई सबभन्दा दक्षिणी क्षेत्रहरू कुटी बजार, भागुडुबा, घेराबारी त्यो एरियातिर जानुस् त मान्छेहरूको बास यस्तो छ कि अब त जस्ताको छाना होइन खरको छानामा मान्छेहरू बस्न बाध्य हुनुहुन्छ। त्यहाँ मान्छेहरूलाई रोजगारीको अवस्था छैन। त्यहाँ जताततै दुःख छ, पीडा छ। किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउँदैनन् र युवाहरूले रोजगारी पाएका छैनन्। केही सानातिना फाटाफुट्टा अलि राम्रा घर पनि बनेका छन्। ती वैदेशिक रोजगारीमा गएर बनाइएका घरहरू त्यसरी पनि बनेका छन्। त्यसैले यो झापा क्षेत्र नम्बर 3 लाई मैले यस्तो स्थान लिएको छु कि यो विकास गर्न सकिने, राम्रोसँगले छिट्टै केही विशेष आयोजनाहरू ल्याएर विकास गर्न सकिने, तर यसलाई इग्नोर गरिएको। योभन्दा अगाडि जो जितेर जानुभयो नि उहाँहरूले यसलाई इग्नोर गर्नुभयो। जितेर गइसकेपछि केन्द्रमा बस्नुभयो, बसेर त्यही आफ्ना केही निश्चित स्वार्थहरू, आफ्ना गुटका स्वार्थहरू उहाँहरूले पुरा गर्नुभयो होला। केही अहिले पनि उम्मेदवार हुनुहुन्छ, उहाँहरूले चाहिँ अनेकौं पटक जित्नुभयो, केही यसभन्दा अगाडि जित्नुभयो। उहाँहरूले सानोतिनो गर्न खोजेको हो कि जस्तो गरेर नागरिकहरूमा भ्रम छरेर केही पनि नगरेको अवस्था यसमा छ। अहिले केही पनि नगरेको देखाएको छु। मलाई कतिपयले भन्नुहुन्छ कि केही त नगरेको होइन, केही गरेको होला भन्नुहुन्छ। केही पनि गरेको छैन। उहाँहरूको साइडबाट केही पनि छैन। हो, स्थानीय सरकारले कतै केही गरेको देखिन्छ, सानातिना केही गरेको भन्दा त्यो बाटो मात्र देखिन्छ। बाटाहरू सानातिना बनेको देखिन्छ, नत्र भने अरू केही पनि भएको छैन। नागरिकहरूका पीडा जस्ताका तस्तै छन्, दुःख जस्ताका तस्तै छन्। साउथतिर गएर हेर्नु भने यसको क्षेत्र त्यस्तै छ। यतै नर्थतिर पनि हामीले हेरौँ न, बेरोजगारी, किसानहरू कृषिबाट एकदमै वाक्क दिक्क हुनुभएको छ। हामी नै म नै त्यहाँको एकजना कृषकको छोरा हुँ र हाम्रै घरमा पनि हामीले हाम्रो जति छ खेतीबाडी त्यो हामीले गर्न सकेका छैनौँ, किनकि प्रत्येक एक मन धानमा 700 देखि 1000 रुपैयाँ किसानलाई घाटा छ। त्यसैले यति धेरै विकृति विसङ्गति व्याप्त छ, यति धेरै दुःख छ, यति धेरै पीडा छ कि यो क्षेत्रमा एउटा भिजनरी मान्छे, यही खट्न सक्ने मान्छे आयो भने मात्रै यो क्षेत्र विकास हुन्छ, अन्यथा अविकासको दुर्गतिमा सधैँ जाकिरहनेछ। भनेको अघिल्ला सालहरू या त विगतदेखि केही पनि विकास भएको छैन? 3 नम्बर भएको छैन। केही गर्ने प्रयासहरू भए, जस्तै
कतिपय विकासहरूलाई यहाँले हामीले भन्छौँ कि यो विकास हो, तर त्यो समयसँगै प्राप्त हुने त्यो एउटा सामान्य पूर्वाधार डेभलपमेन्ट मात्रै हो क्या, सामान्य कुरा मात्रै हो क्या। तर त्यसलाई हामीले विकासको नाम दिएर हामीले भ्रम छरिरहेका छौँ। भएका केही पनि छैन। तपाईँ यही हेर्नुहोस् न, यहाँनिर यो फुलबारी स्कुल जहाँ म पढेँ त्यो अगाडिको बाटो मैले आजभन्दा 25 वर्ष अगाडि पढ्दा जस्तो थियो अहिले पनि त्यस्तै छ। तपाईँ हेर्नुहोस् न, त्यो चारपाने बाटो चाहिँ नि बिहिबारे सिर्जना चोक हुँदै राजगढ जाने बाटो जस्ताको तस्तै छ। अरू बाटाहरू हेर्नुहोस् त, म कयौँ चिजहरू देखाउँ, यहाँ गऱ्यौँ भन्नेहरू छन्, गरेको केही पनि छैन, कामहरू गरिएका केही पनि छैन, तर गऱ्यौँ भन्दै हल्लाहरू चाहिँ अलि बढी भएका छन्। हो, कतै कतै चाहिँ देख्छौँ हामीले केही पिच बाटाहरू बनेका देख्छौँ पूर्वी भेगहरूमा, झापा जिल्लाको पूर्वी दक्षिणी भेगहरूमा कतै कतै देख्छौँ। अनि यिनीहरू त्यो तानातानमा छन्। अघिल्लाले भन्छन् मैले ल्याएका आयोजना हुन्थे, मैले ल्याएको थिएँ, मेरो पालो सकियो र पो मैले गर्न पाइनँ। अनि अर्का भन्छन् त्यो त मैले गरेको, पहिला कार्य त गर्दै गरेन। यिनीहरू एउटा दुईटा बाटो बनाएर त्यो मैले गरेको भनेर तानातान गरेर बसेका छन्। हरे दैव, हे भगवान्, तपाईँ हेर्नुहोस् त, यस्तो दुर्दशा र यस्तो दुर्गतिमा एउटा बाटामा तानातान गर्नेहरूले के गरे होला त? यो विकास हो? पक्कै पनि होइन। तपाईँ झापा 3बाट उठ्दै हुनुहुन्छ। एउटा झापा 3 भनेको नेपालकै एउटा अत्यन्तै चर्चित ठाउँ पर्छ, किनभने राप्रपाको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन, त्यसै गरेर काङ्ग्रेसको तर्फबाट कृष्ण प्रसाद सिटौला, उहाँ पनि एउटा पूर्व गृहमन्त्री भइसक्नु, उप प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो, उहाँसँग भिड्दै हुनुहुन्छ। के तपाईँले यहाँ निर्वाचन जित्नुहुन्छ होला? यहाँका मतदाताले तपाईँलाई पत्याउँछन् यति ठुला मान्छेहरू छोडेर? हामीले यो तमाम क्षेत्रभरि हामी यसरी भिजन सहित आएका छौँ र हामीलाई यहाँहरूले मत दिनुपर्छ भनेर हामी हिँडेका छौँ। र अब पत्याउने वातावरण छ, पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ, हामीलाई भोट हाल्नुहुन्छ, सबैतिरबाट हामीले पोजिटिभ रेस्पोन्सहरू पाइरहेका छौँ। किनकि म निस्वार्थ भावले यहाँ आएको छु। यहाँ चुनाव लड्नु मेरो कुनै पनि स्वार्थ छैन। म एउटा एकाडेमिसियन, अर्कै क्षेत्रको मान्छे। अहिले म राजनीति किन आएँ त? यदि यहाँ राम्रो काम गरिदिएको भए, यहाँ विकासहरू ल्याएको भए, यहाँ हामीले खोजे जस्तो समृद्धिहरू प्राप्त भएको भए, हामीले खोजेकै जस्तो नभनौँ न, देखिने गरी केही समृद्धिहरू प्राप्त भएको भए के अहिले म जस्तो एकाडेमिसियन अर्कै क्षेत्रको मान्छेहरूले राजनीति गर्न आउनु पर्थ्यो? म त यी पुराना पार्टीका कुनै पनि पार्टीहरूका चाहिँ साधारण सदस्य पनि होइन। म स्वतन्त्र रूपमा अभियानकर्ता हुँ, एउटा अभियान गर्दै आएँ होइन। अहिले आएर हामीले चुनाव लड्नु परेको छ, आफ्नो फिल्ड त्यागेर त्यहाँ आफ्नो क्षेत्रमा रमाइरहेका मान्छे, मैले सयौँ किताबहरू लेखेको छु, त्यो क्षेत्रमा म रमाइरहेको मान्छे अहिले यहाँ मैले चाहिँ उहाँहरूसँग भिड्न आउनु परेको छ। किनकि उहाँहरूले नागरिकलाई वाकदिक्क पार्नुभयो, अनैतिक टाइपका उहाँहरूले गठबन्धन गर्नुभयो। तपाईँ अहिले आएर हेर्नुहोस् न, कस्ता कस्ता गठबन्धनहरू यहाँका एकदमै आश्चर्य लाग्दा गठबन्धनहरू हामीले देख्न सक्छौँ। यहाँका नागरिकहरूलाई म के सुझाव दिन्छु भने, जसले जुन सत्ताले कमरेड रामनाथ दाहाल त्यति बेला चाहिँ नि शहीद हुनुभएका नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन्द्र राजवंशी, नारायण श्रेष्ठ, ती शहीदका सपनाहरू कहाँ गए? सबै चिज बिर्सेर अहिले एकदमै क्षणिक पदको निम्ति, पद प्राप्त गर्नको निम्ति, पद लोलुपताको निम्ति, अहिले क्षणिक स्वार्थका निम्ति हामीले कस्ता तालमेल गरौँ? के यो हामी नागरिकहरूलाई सही छ त? बिल्कुल गलत भइरहेको छ। साथसाथै हेरौँ न, 2048 सालमा म केटाकेटी हुँदाखेरि जो मान्छे चुनावमा उठ्थे, आज हेर्नुहोस् मेरै कपाल फुले, अहिले पनि 79 साल आउँदा तिनै मान्छेहरू चुनावमा उठ्छन्। अब तिनीहरूले यत्रो 7-8 पटक चुनावमा उठ्दाखेरि के गरे भनेर तपाईँ एउटा काम बताइदिनुहोस् त मलाई। ती मान्छेले के चाहिँ गरे होला? एउटा काम बताइदिनुहोस् त। केही पनि छैन नि त। त्यस्तो राजनीतिक परिवर्तन गर्न त उहाँहरूले काम गर्नुभएको छ, जुन अहिलेको व्यवस्था परिवर्तनका निम्ति त उहाँहरूको योगदान छ नि त। होइन, व्यवस्था परिवर्तनले नागरिकहरूको घरमा तात्विक अन्तर के आयो? हामी अगाडि पनि बोल्थ्यौँ, 51-52 सालमा पनि हामी नागरिक बोलेर हिँडेका हौँ। हाम्रा बुवाहरूले बोल्नु भएन? तपाईँका बुवाको मुखमा, मेरो बुवाको मुखमा टेप टालेको थियो र 51-52 सालमा राज्य सत्ताले। 51-52 सालमा थिएन। 51-52 सालमा हामी आरामले बोलेर हिँड्छौँ। यो त डेमोक्रेसीको रेस्टोरेसन भनेको 2046 साल चैत 26 गते आइसके पछाडि त डेमोक्रेसीको रेस्टोरेसन थियो। आरामले हामी बोल्न सक्ने थियौँ, हामी आफ्ना विचार राख्न सक्थ्यौँ। हामीले दलका नेताहरूले त जब हामीले 65 को आन्दोलन गऱ्यौँ संयुक्त रूपमा, त्यस पछाडि मात्रै हामीले एउटा फ्रिडम पायौँ भनेर भन्नुहुन्छ नि। यो त भ्रम हो नि। योभन्दा ठुलो भ्रम जनतामा के फैलाएको छ? ल अहिले तपाईँ हाम्रा बाबु बाजे अङ्कलहरू हाम्रै अगाडि हुनुहुन्छ होइन? हामी नै छौँ। म त 51-52 सालमा केटाकेटी थिएँ होला, म पनि छु। म यही फुलबारी स्कुलमा पढेको हौँ, हामी नै प्रोग्राम गरेर हिँडेका हौँ, हामी नै बोलिरहेछौँ। त्यति बेला बोल्ने सबै स्वतन्त्रताहरू प्राप्त भइसकेका थिए होइन? यद्यपि त्योभन्दा पछाडि पनि केही चेन्जेसहरू हाम्रो ठाउँमा आएर ती चेन्जले, मैले फेरि यो चेन्जलाई डिरेल गर्न खोजेँ होइन, यो चेन्ज हाम्रो ठाउँमा जो आयो त्यो नराम्रो भएको छैन।
ती चेन्जहरू सही नै भएका छन्। अब ती चेन्जहरूमा कतिपय कुराहरू नराम्रा पनि भयो होला, त्यो एउटा मूल्याङ्कनको विषय, म त्यतातिर जान चाहन्न। तर उहाँहरूले यो क्षेत्रमा नागरिकहरूलाई प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने गरी, असर पर्न सक्ने गरी के गर्नुभयो भन्ने कुरा म खोजिरहेको छु। यसका लागि त उहाँहरू मात्रै लड्नु भएको हो र त्यो परिवर्तन ल्याउन। 62-63 को परिवर्तनको लागि अहिले तपाईँले जो नाम लिनुभयो ती नाममध्ये को लड्नु भएको थियो भन्नुहोस् त? त्यसलाई त त्यो परिवर्तन हुनु हुँदैन भन्ने एकजना मान्छे हुनुहुन्थ्यो कि होइन? हो, तर उहाँहरूले चाहिँ नेतृत्व लिनुभयो भन्ने हो नि त। जस्तो होइन, नेतृत्वमा त उहाँहरूकै 1-2 जना मान्छेहरूले नेतृत्व लिनुभयो होइन, तमाम देशभरिका लिडरहरूले नेतृत्व लिनुभयो। नेतृत्व लिएर कति परिवर्तन आयो, जनताको जीवनशैलीमा के तात्विक अन्तरहरू आए भन्ने यो बहसका विषय हुन्। तर तपाईँ अहिले हेर्नुहोस्, त्यो परिवर्तन हुनु हुँदैन, त्यसलाई रोक्नुपर्छ भन्ने व्यक्ति र त्यो परिवर्तन हुनुपर्छ भन्ने व्यक्तिको तालमेल छ। यसलाई तपाईँले कुन रूपमा मूल्याङ्कन गर्नुभएको छ? यो कस्तो तालमेल हो? यो अनैतिक तालमेल हो। यसलाई मैले पोलिटिकल प्रस्टिट्युसन भन्ने गरेको छु। यो पोलिटिकल प्रस्टिट्युसन हो, यो अनैतिक तालमेल हो। यो सिर्फ पदका लागि मात्रै हो, केही होइन। अरू पदका लागि र आफ्नो स्वार्थ पूर्ति गर्नका लागि मात्रै यस प्रकारका क्रियाकलापहरू यहाँ भइरहेका छन्। यसलाई हामीले रोक्नु जरुरी छ। हामी जस्ता सचेत युवाहरू जसले राजनीति बुझेका छौँ, राजनीति पढेका छौँ, सैद्धान्तिक रूपमा यसलाई हामीले हेर्दै आइरहेछौँ, आफ्ना दृष्टिकोणहरू हामीले दिइरहेछौँ होइन। अब हामीले नबोले कसले बोल्ने त? जनताहरूलाई बेवकुफ बनाउने काम भयो। अस्ति म केचनामा गएँ, त्यहाँ भोट अपिल गर्दै। त्यो ठाउँका नागरिकहरू के भन्नुहुन्छ भने, त्यो ठाउँमा चाहिँ एउटा पार्टी नेकपा एमालेका त्यहाँका केही मित्रहरूलाई भेटे। उहाँले भन्नुहुन्थ्यो अस्ति स्थानीय चुनावमा यो अर्कैलाई भोट हाल भन्दै आउनुहुन्थ्यो र यो चाहिँ शत्रु हो हाम्रो, यसलाई भोट नहाल भन्नुहुन्थ्यो। आज फेरि जसलाई शत्रु भन्यो फेरि त्यसलाई भोट हालै, यो अस्ति हालेको चाहिँ शत्रु हो भन्नुहुन्छ। अब हामी के गरौँ भन्नुहुन्छ? हेर्नुहोस्, यो जनता र नागरिक प्रतिको कत्रो ठुलो खेलबाड हो। यसलाई हामीले सामान्य जोकको रूपमा लिएर र सामान्य रूपमा लिएर हामीले यसलाई उडायौँ भने अब तमाम तपाईँको, मेरो, हाम्रा आउने आगामी जेनेरेसनको सन्ततिहरूको भविष्य यहाँ बर्बाद हुँदैछ। यसको निम्ति म बोलिरहेको छु। ओम प्रकाश खरेल चुनाव चिन्ह काखमा बच्चा लिएकी आमा लिएर म यहाँ अहिले खडा भएको छु, किनकि यो अनैतिक क्रियाकलापहरू भइरहेका छन्। यसलाई रोक्नुपर्छ। हामीलाई यो देशमा जति पनि परिवर्तन ल्याउनको निम्ति कयौँ शहीदहरूले आफ्नो शहादत दिनुभयो होइन, उहाँहरूका आँसुहरूलाई हामीले कुल्चिएर हिँड्न मिल्छ? उहाँहरूको आँसुको सम्मान खोइ के गर्दा सम्मान हुन्छ? जसले उहाँहरूको ज्यान लियो त्यसैप्रति हामीले तालमेल गर्दा सम्मान हुन्छ कि उहाँहरूका विचार, सिद्धान्त र निष्ठा र आदर्शलाई यो क्षेत्रमा स्थापित गर्दै जनताहरूका विचार, नागरिकहरूका विचार र भावनालाई सम्मान गर्दै अघि बढ्दा चाहिँ शहीदको शहादतको सम्मान हुन्छ? यस कुरामा हामीले अत्यन्त सूक्ष्म ढङ्गले विश्लेषण गर्नु, सोच्नु अत्यन्त जरुरी छ भन्ने मैले महसुस गरेको छु। स्वतन्त्र राजनीतिक शक्ति र तपाईँहरूको चाहिँ राजनीतिक मूल एजेन्डा चाहिँ के हुन्, कस्ता हुन्? अब म यहाँलाई मेरो स्थानीय कुराहरू गर्छु। सर्वप्रथम स्थानीय कुराहरूमा हामीले एकदमै गर्न सक्ने काम मात्रै मैले राजनीतिक एजेन्डा ल्याएको छु। मसँग भिजनहरू स्पष्ट रूपमा मसँग भिजन छन्। मैले ती राजनीतिक एजेन्डाहरू ल्याएको छु जो मैले यो क्षेत्रमा गर्न सक्छु। जस्तै मैले भ्रष्टाचार न्यूनीकरणको निम्ति नागरिक आयोग भनेको छु। नागरिक आयोग बनाएर यहाँ प्रत्येक पालिकाहरूमा अहिले बेरुजु रकम हामी देख्न सक्छौँ। नागरिक आयोग बनाएर यसलाई हामीले कन्ट्रोल गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। त्यस्तै गरी यो क्षेत्रमा चाहिँ हामीले कृषिमा आधुनिकीकरण गर्नको निम्ति, उन्नत कृषि गर्नको निम्ति कृषि केन्द्रको स्थापना गर्न सकिन्छ, जसले किसानहरूलाई एउटा सम्मानित जीवनयापन गर्नको निम्ति उन्मुख गराउँछ। त्यस्तै गरी यहाँका सबै विद्यालयहरूमा र समुदाय बस्ने ठाउँमा सामुदायिक लाइब्रेरी स्थापना गर्न सकिन्छ, जसले गर्दा एउटा पठन संस्कृतिको विकास हुन्छ। त्यस्तै गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति एउटा इन्फ्रास्ट्रक्चर सेन्टर, पूर्वाधार इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सेन्टर, पूर्वाधार विकास केन्द्र स्थापना गरेर यहाँ आवश्यक परेका पुल पुलेसा, बाटोघाटो कहाँ त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्ने, कहाँ त्यसको स्तर उन्नति गर्ने, कहाँ त्यसलाई राख्ने भन्ने कुरा अध्ययन गर्नको निम्ति अर्को पर्छ। यहाँ बाढी र कटानका समस्याहरू छन्। ती बाढी र कटानका समस्या यति सामान्य समस्या हुन् कि त्यहाँका वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्षलाई सँगै राखेर यहाँको सांसदले, जनप्रतिनिधि सांसदले उहाँहरूलाई राखेर यहाँ कहाँ के आवश्यकता परेको छ भनेर त्यो बुझेर हामीले केन्द्रमा, अलि ठुलो छ भने केन्द्रमा लबिङ गरेर बजेट ल्याइदिने, अलि सानो छ भने स्थानीय स्तरबाट गर्न सक्ने अवस्था छ। त्यस्तै गरी नेपाल भारत सीमासँग सम्बन्धित केही समस्याहरू देखिएका छन्। त्यसको निम्ति हामीले स्थानीय स्तरमा नै सीमा चाहिँ अब्जर्भेसन एउटा टिम बनाएर हामी आफैले अब्जर्भेसन गर्न सकिन्छ र केन्द्रलाई हामीले चाहिँ अनुरोध गरेर यहाँ चाहिँ भूगर्भविद, सीमाविदहरूलाई यहाँ ल्याएर कहाँदेखि कस्तो सीमा आयो भनेर केही समय एउटा टेम्पोरेरी त्यो काम गरेर हामीले त्यो प्रतिवेदन केन्द्रलाई बुझाएर केन्द्रलाई सिफारिस गरेर केन्द्रले त्यहाँबाट रिलेटेड कन्ट्रीसँग
टक गरेर त्यसलाई समाधान गर्नको निम्ति हामी सक्छौँ। हामीले दक्षिणतिर हेऱ्यौँ भने त्यहाँ भइरहेका चाहिँ केही चोरीका घटनाहरू, त्यहाँ नागरिकहरूलाई अशान्त हुने केही क्रियाकलापहरूलाई कन्ट्रोल गर्नको निम्ति, केही तस्करीजन्य क्रियाकलापलाई नियन्त्रण गर्नको निम्ति छोटी भन्सारहरू स्थापना गर्ने र सेक्युरिटी फोर्सहरूलाई अलिकति ज्यादा परिचालन गर्ने भने त्यो पनि हुन्छ। यहाँ चियाको हब छ, यो क्षेत्र धानको हब छ हैन। यी क्षेत्रहरूमा कृषिका यी इम्पोर्टेन्ट क्षेत्रहरूलाई हामीले चाहिँ नि केही उन्नत गर्न सक्यौँ भने कृषकहरूको जीवनस्तर उकासिन्छ। मत्स्य पालन, पशुपालन, बाख्रा पालन, गाई पालन, मौरी पालन, यी पालक यस्ता किसानहरूलाई केही सब्सिडी दिएर त्यहाँबाट उहाँहरूलाई उत्प्रेरित गरेर यहाँ चाहिँ स्वरोजगारीका अवस्था सिर्जना गर्न सकिन्छ। हामीसँग वन जङ्गल छन्, हामीसँग किचक बधदेखि साधुकुटीसम्म हामीले चाहिँ टुरिज्म सर्कल बनाउन सक्छौँ। चारकोसे झाडी छ। यी सबै वन जङ्गल सम्पदा रिसोर्सेसहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ र त्यो प्रयोग गर्ने टिम मसँग छ। मैले त्यो टिमहरू स्ट्यान्ड बाई राखेको छु। जब मैले यो यहाँ चान्स पाउँछु, जब त्यो ठाउँमा पुग्छु, त्यो टिमले काम गर्ने अवस्था आउँछ, त्यति बेला म टिमलाई त्यसलाई परिचालित गरेर यो क्षेत्रमा स्वरोजगारी र किसानहरूको जीवनस्तर चाहिँ उकास्नको निम्ति हामी काम गर्न सक्छौँ। हामी भिजन छन्, यो मैले तपाईँलाई भनेँ कि स्थानीय स्तरमा। अब नेसनल लेभलमा यहाँले भन्नुहुन्छ भने हामी केन्द्रमा गएर राष्ट्रियता र स्वाभिमानका पक्षमा आफ्ना आवाजहरू बुलन्द गर्छौँ। राष्ट्रियता र स्वाभिमानका लागि बोल्छौँ। हामी सही कानुन निर्माणका लागि हामी कराउँछौँ। त्यहाँ यस्ता कानुन हामीलाई चाहिन्छ, कस्ता कानुन हामीलाई अपडेट गर्नुपर्छ, समयानुकूल कानुनहरू चाहिन्छन्, ती कानुन निर्माण गर्नका लागि बोल्छौँ। कस्ता कस्ता सम्झौताहरू राष्ट्र पक्षधर छन्, कस्ता कस्ता सन्धि सम्झौताहरू राष्ट्रघाती छन् विदेशीसँग गरिएका, तिनीहरूको सूक्ष्म अध्ययन गरेर नागरिकहरूलाई यी चाहिँ राष्ट्रघाती छन्, यी चाहिँ राष्ट्र पक्षधर छन् भनेर हामी सही कुरा नागरिकहरूका सामु ल्याइदिन्छौँ र यो राष्ट्रको स्वाभिमान बचाउनको निम्ति दिलो ज्यानले अर्पण गर्छौँ। वैदेशिक सम्बन्धलाई हामी सन्तुलित राख्छौँ। आर्थिक उन्नतिको निम्ति एउटा आर्थिक प्याकेज हामीले ल्याउँछौँ, जसको कारणले गर्दाखेरि यो देशको अर्थतन्त्र चलायमान भइरहन्छ। बिस्तारै बिस्तारै विदेशमा जानुभएका दाजुभाइहरूलाई यही देशमा फिर्ता ल्याउने स्वरोजगारका नीति ल्याउँछौँ, जसले गर्दा जब 80 लाख युवाहरू यो देशमा बस्नुहुन्छ तब त्यसपछि हामीले आफ्नै देशमा आफै समृद्ध भएर आफै विकास गर्न सक्ने क्षमतावान हुन्छौँ। यी तमाम कामहरू जति भन्नुभयो नि, यी कामहरू चाहिँ तपाईँहरू अब सरसर्ती अहिले हेर्दाखेरि धेर जानुहुन्न, संसदमा गइहाल्नुभयो भने 1-2 जना जानुहुन्छ भन्ने आकलन गरिन्छ। त्यो 1-2 जना गरेर सम्भव होला यी सब कामहरू गर्नका निम्ति? हो, अब आकलन गरिन्छ भनेर यहाँले भन्नुभयो होइन। अब त्यो आकलन भन्दा पनि एकजना गएर त्यहाँ के हुन्छ, उसले आफ्नो विचार त एकदमै मजाले राख्छ। अब यो त नागरिकको हातमा हुने कुरा हो नि त। हामी यसो भनेर हिँड्दैछौँ भने नागरिकले 1 जनालाई 2 जनालाई पठाउने होइन कि तमाम यहाँ को चाहिँ स्वाभिमान, राष्ट्रियता र स्वाभिमानको पक्षमा बोलिरहेको छ, आवाज बुलन्द गरिरहेको छ। अहिले सामाजिक सञ्जाल हेरेर हामी कस्ता कस्ता क्यान्डिडेटहरू सही छन् भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ भने हामी नागरिकहरू, भोटर्सहरू, मतदाताहरू पनि एकदमै जागरुक हुनु जरुरी छ र को चाहिँ बेस्ट क्यान्डिडेट हो भनेर हामीले छान्नुपर्छ। छानेर त्यस्तो क्यान्डिडेटलाई हामीले अगाडि सार्नुपर्छ र जिताउनुपर्छ। यस पटक राजनीतिक आस्थाभन्दा एक स्टेप माथि रहेर देश र आफ्नो क्षेत्रको विकास र समृद्धिको लागि र राष्ट्रिय स्वाभिमानको लागि सम्पूर्ण नागरिकहरूले चिन्तन गर्नुपर्छ। अब तपाईँले भन्नुभयो कि 1-2 जना जालान् भन्ने आकलन, जाँदै गएनन् भन्ने त यी सबै कुरा त सबै पानीको फोका भयो, हो कि होइन? त्यसैले नागरिकले पठाउनु पर्यो। 1-2 जना होइन, 50 जना मान्छेहरू जान सक्छन्। अहिले त तपाईँले देख्नु भएको छ नि, देशभरि खडा हुनुभएको छ नि, 50 जना मान्छेहरू जान सक्छन्। गए भने यस्ता कानुन बनाउनेहरूका विरुद्धमा र खराब कानुन बनाउने, जनताहरूलाई गुमराहमा राख्ने तिनै विधेयकहरू एउटाले ल्याउने अघिल्लो पटक ठिक छ भन्ने, ऊ जब सत्ता बाहिर जान्छ गलत छ भनिहाल्ने, यो कस्तो एकदम निकृष्ट राजनीतिक प्रवृत्ति यहाँ मौलाएको छ। राजनीतिक कुसंस्कार हावी भएको छ होइन। यी कुराहरूलाई चिर्नको निम्ति ती व्यक्तिहरूले काम गर्नुहुनेछ। हामी काम गर्नेछौँ संसदमा र संसदमा हामी जस्ता 25 जना मात्रै व्यक्तिहरू, तपाईँले छोडिदिनुहोस् 50-100, 25 जना मात्रै व्यक्तिहरू संसदमा हामी जस्ता कानुन बुझेका स्कलर मान्छेहरू त्यहाँ पुग्न पायौँ भने हामीले यो देशको समृद्धि, राष्ट्रिय स्वाभिमान र यो देशमा नागरिकहरूका आवाजलाई कसरी स्थापित गर्ने, बुलन्द गर्ने, क्षेत्रीय लेभलमा के रिसोर्सेस छन् ती रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने र त्यहाँ समृद्धि ल्याउने भन्ने विषयमा हामी काम गर्छौँ र राष्ट्रियता र स्वाभिमानको लागि आफ्नो जीवन अर्पण गर्नेछन्। 25 जना कम्तीमा मान्छेहरू यो सदनमा पुर्याएर त हेरौँ नागरिकहरूलाई।
प्रतिनिधि सभामा तपाईँ निर्वाचित हुनुभयो भने तपाईँको भूमिका के रहन्छ त्यहाँ? हो, मैले यही विषयमा फेरि अझ प्रश्नको नामले छोटकरीमा भनिदिनुहुन्छ भन्ने आशयले सोधेको। थ्याङ्क यू। मैले यहाँलाई भने कि अघि मेरा एजेन्डाहरू भनिसकेँ होइन, स्थानीय लेभलमा मैले के गर्छु भनेर त मैले फेरि त्यो रिपिट गर्दाखेरि असान्दर्भिक हुन्छ। र केन्द्रीय लेभलमा मैले भने म राष्ट्रियता र स्वाभिमानको पक्षमा सधैँ चट्टानसरी आफ्ना आवाजहरू बुलन्द गर्नेछु र चट्टानसरी अडिग हुनेछु। राष्ट्रियता हाम्रो जोगिनुपर्छ। जबसम्म हाम्रो राष्ट्रियता र स्वाभिमान जोगिँदैन तब अर्को समृद्धिको पनि कुनै अर्थ छैन। त्यसैले राष्ट्रियता र स्वाभिमानको लागि म आफूलाई समर्पित गर्नेछु। सही कानुन निर्माणको लागि बोल्नेछु। पूर्वाधार विकासको निम्ति के कसरी आफ्नो लेभलबाट काम गर्न सकिन्छ त्यसको निम्ति म काम गर्नेछु। साथसाथै संसदमा हुने अनावश्यक यो खसीबोका किनबेच जस्तो जब चाहिँ एउटा सरकार ढल्छ अर्को आउँछ त्यसपछि हेर्नुहोस् त अनैतिक गतिविधि पार्टी फुटेका हेर्नुहोस् त योभन्दा अगाडिको 5 वर्षमा कति पार्टी फुटे तपाईँले देख्नु भएको छ नि। कुन पार्टी फुटे? ती साना झिना मसिना भनेका पनि फुटे नि। के का लागि फुटे भन्नुहोस् त? पैसा हो कि होइन? पैसाका लागि फुटेका छन् यहाँ पार्टीहरू। यिनीहरूको कुनै विशेष सिद्धान्तले फुटे हुन्? सिद्धान्त नमिलेर होइन, सिर्फ उनीहरूको पदका निम्ति र पैसाका निम्ति आफ्नो चाहिँ इगोका निम्ति उनीहरू पार्टी फुटाउने जुटाउने कामहरू भइरहे। यो कतिसम्म घृणित र निकृष्ट राजनीति नेपाली नागरिकहरूले कहिलेसम्म सहने? सम्पूर्ण नागरिकहरूले यो कुरामा एकदम अवेयर हुनु जरुरी छ र हामी यही अवेयर गराउँदै हिँडिरहेका छौँ। झापा क्षेत्र नम्बर 3 निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही विषयमा अवेयर गराउँदै हिँड्दैछु। अहिले योभन्दा अगाडिको यो 5 वर्ष कालको संसदमा त झन् यति धेरै विकृति मौलाएको छ, यति धेरै विसङ्गति मौलाएको छ। पहिला त रातो पासपोर्ट बेच्ने, यसपटक सरकार ढाल्नको निम्ति अघिल्लो दिन यताको खेमा भोलिपल्ट अर्को खेमा, फेरि हप्ता दिनपछि फेरि खेमा चेन्ज हुन्छ। हेर्नुहोस् पार्टीहरू फुटेका छन्। पार्टी फुट्नलाई जुन एउटा कानुन बनेको छ नि त्यो पार्टी यति भयो भने मात्रै पार्टी फुटिन्छ भनेर बनेको कानुन तोड मतोड गरेर अध्यादेश ल्याएर फेरि पार्टी फुटाइदिन्छ। कतिसम्म निकृष्ट। अब तिनै मान्छेहरू फेरि भोटमा उठेर अहिले तिनी नै भविष्यका प्रधानमन्त्री भनेर फेरि यहाँ अहिले प्रचारित गरेर हिँडिरहेको छ। अब के गर्ने भन्नुहोस् त? नागरिकहरूले चाहिँ यसको निम्ति सचेत भएर सही मान्छेलाई पठाउनुपर्छ। देशभरि नो नट एगेन भन्ने एउटा चलिरहेको छ, तपाईँलाई थाहा छ होइन? जो मान्छेले केही गरेनन् है, गर्दै गरेनन् केही पनि, कहिल्यै खालि चाहिँ पार्टी फुटाउने जुटाउने आफ्नो स्वार्थका लागि गरे। मैले केही नेताले भनेको सुन्छु, जेल नेल बसेर आएका, यत्रो गरेका उत्रो गरेका नेताहरूलाई त्यसै मानमर्दन गर्न मिल्छ के? जेल बस्नु देश चलाउने योग्यता हो? जेल बस्नु, प्रधानमन्त्री हुनको निम्ति जेल बस्नुपर्छ, मन्त्री हुन जेल बस्नुपर्ने हो? तर हाम्रै जनताकै निम्ति चाहिँ उनीहरूले बलिदान दिएको भन्ने अर्थ लाग्छ नि त, लाइन्छ नि त? होइन, त्यो त जे अर्थ लगाए पनि भयो। जनताको लागि बलिदान दिएकोले त पदमा पुगेपछि जनताको लागि काम गर्ने कि आफ्नो श्रीमती र बाबुआमाको लागि काम गर्ने? यो पनि त अर्को क्वेसन छ। जनताको निम्ति जेल बस्ने मान्छेले बाहिर निस्केपछि कसका लागि काम गर्ने? ल भन्नुहोस्। जेलसम्म बस्न तयार भयो भने अब किन जेल बस्नु भन्ने त त्यहाँबाट आउँछ। त्यसै कारणले हामीले तमाम कुरालाई सूक्ष्म रूपमा विश्लेषण गरेर अघि बढ्नुपर्छ। जेल बस्नु योग्यता होइन। तपाईँ हेर्नुहोस् के अमेरिकाको राष्ट्रपति जो बाइडेन जेल बसेर राष्ट्रपति भएको हो? बाराक ओबामा जेल बसेको हो? तपाईँहरूले हेर्नुहोस् चाहिँ नि बेलायतमा ऋषि सुनाक के जेल बसेर प्रधानमन्त्री भएका हुन्? जेल बस्नु योग्यता हो कि पढ्नु योग्यता हो? बुझ्नु योग्यता हो? एक्सपिरियन्स्ड हुनु योग्यता हो? राजनीतिक कल्चर स्थापना गर्नु योग्यता हो? हामीले यो कुरामा हामीलाई भ्रम फैलाइएको छ कि म यति वर्ष जेल बसेँ त्यसैले म यहाँ प्रधानमन्त्री बन्न योग्य छु अनि म जेल बसेकोलाई यसले मानमर्दन गरौँ भने कामै नगरेर सिनको नभाँचेपछि त मानमर्दन त नेताले गर्ने होइन नि, नागरिकहरूले गरिरहेका छन् नि। त यदि उहाँहरूले बेस्ट काम गरेको भए त कसरी आलोच्य हुनुहुन्थ्यो त? आलोचना त आउँदैन थियो, हो छिटफुट आउँथ्यो होला, आलोचना बिन कोही हुँदैन, तर यसरी सुन्ने गरी स्पष्ट सुन्ने गरी आलोचना आउँदैन थियो। त्यसैले यहाँ गलत भइरहेको छ। यहाँ राजनीतिक संस्कारलाई स्थापना गर्नुपर्छ र इमानको राजनीति बनिरहेछौँ हामी, इमानको राजनीति बनिरहेछौँ। देशभरिबाट हामी हाम्रा आवाजहरूलाई बुलन्द गर्ने प्रयत्न गरिरहेछौँ। हामी आफ्नो गाउँमा हामी आफैले बनाउनुपर्छ। अब हामी गाउँमा यहाँ पढेर गएका हामी गाउँका छोराहरू केटाहरू गाउँ फर्केर यो क्षेत्रमा यो काम गर्यो भने यो समृद्ध बन्न सक्छ भनेर भिजन र प्लान लिएर आएका छौँ। अब तमाम झापा क्षेत्र नम्बर 3 वासी दाजुभाइ दिदीबहिनीहरूले यसपटक काखमा बच्चा बोकेकी आमा चुनाव चिन्हमा म ओम प्रकाश खरेललाई मतदान गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अन्यथा अर्को 5 वर्ष फेरि हामीलाई त्यही सङ्कट, त्यही निकृष्ट राजनीतिक शैली, त्यही राजनीतिक संस्कार बिनाको राजनीति र त्यही 5 वर्ष तिनै व्यक्तिहरूलाई गाली गरो सरापो 5 वर्ष बितायो अनि फेरि समृद्धि हाम्रो सबै चिज डिरेल भएर जान्छ, ब्याक भएर जान्छ, यसलाई पश्चगमनको अवस्थामा जानेछ। स्वतन्त्र राजनीतिक शक्तिबाट देशभरिमा कतिजनाले उम्मेदवार दिनुभएको छ के त्यस्तो आँकडाहरू छन्?
स्वतन्त्र राजनीतिक शक्ति आमा चुनाव चिन्हबाट देशभरि निकै उम्मेदवारहरू हुनुहुन्छ। अहिले म यतिजना भनेर म भन्न सकेको अवस्था छैन, किनभने म अहिले यतातिर नै कुदिरहेको छु, आफ्नो निर्वाचन प्रोसेसमा छु र यति अवस्था छ कि कतिपय अवस्थामा फोन गरेर के भइरहेछ भनेर सोध्ने पनि अवस्था छैन। त्यसै कारणले चाहिँ म यो विषयमा अहिले म स्पष्ट भन्न सक्दिनँ, तर यहाँले देख्नुहुन्छ धेरैजना व्यक्तिहरू, राम्रा स्पष्ट भिजन भएका व्यक्तिहरू उठ्नु भएको छ र यो मात्रै छोडाउन अरू व्यक्तिहरू पनि हामीले देखिरहन्छौँ। विभिन्न क्षेत्रबाट जस्तै डडेलधुराबाट सिरिन्ज लिएर उठ्नु भएको छ होइन, सागर ढकाल उठ्नु भएको छ। तपाईँ अर्को क्षेत्रबाट अर्को चुनाव चिन्ह र काहीँ क्रस कुकुरी काहीँ के लिएर धेरै व्यक्तिहरू चाहिँ विभिन्न आफ्ना चुनाव चिन्हहरू लिएर उठ्नु भएको छ। त्यसैले अब हामीले बेस्ट अफ द बेस्टलाई आफ्नो क्षेत्रबाट पठाउनुपर्छ। मैले के भनेको छु भने म झापा क्षेत्र नम्बर 3 मा तपाईँ यहाँका 18 जना क्यान्डिडेटहरूको प्रोफाइल तपाईँ चेक गर्नुहोस्। मभन्दा बेस्ट प्रोफाइल भएको कोही मान्छे तपाईँले भेट्नुभयो भने मलाई फोन गरिदिनुहोस्, मेरो भोट पनि त्यसैलाई दिन्छु, किनभने बेस्ट मान्छेलाई जिताउँ भनेर मैले भनेको छु। त्यसै कारणले अहिले बेस्ट मान्छे जितेर जानुपर्छ। यो क्षेत्रको समृद्धि र विकासको निम्ति हामी सबैजनाले इमानदार भएर निस्वार्थ भएर हामी लाग्यौँ भने मात्रै हाम्रो चाहिँ समृद्धि हुन्छ। नत्र भने चाहिँ यी अनावश्यक तालमेलहरू आफ्नो क्षणिक स्वार्थ पूर्ति गर्नको निम्ति अस्ति चुनाव अगाडि जसलाई मन परी सत्तो शराब गाली गर्थे, अहिले त ठ्याक्कै अहिले तिनीहरू त मिलिसकेका रहेछन्। अब हेर्नुहोस्, अब यो चुनाव पछाडि फेरि यिनीहरू गाली गलौजमा उत्रिहाल्छन्। हेर्नुहोस् है, यहाँ त मानमर्दन भएको। योभन्दा अगाडि हाम्रो क्षेत्रमा जसले जित्नुभयो उहाँले त चुनाव जितेको 20 दिन पछाडि त्यही अर्को पार्टी एमालेको भोट लिएर जित्नु भएको थियो, त्यसै पार्टीका मतदाताहरूप्रति मानमर्दन गर्न सुरु गर्नुभयो। अब अर्को कुरा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि यहाँ फलाना व्यक्ति उठाछन्, उनीहरूका बीचमा भन्नु, उनीहरूको मत कति हो तपाईँलाई थाहा छ? यो क्षेत्रमा जम्मा 1,32,34,000 मतदाता हुनुहुन्छ, उनीहरूको मत जम्मा 20,000 हो। यदि उनीहरू यो क्षेत्र चाहिँ म यहाँको एकदमै हेभीवेट हो भन्ने सोच्छन् भने त सिङ्गल लड्नु पर्यो नि। जो सिङ्गल लडेर जित्न सक्छ उसको पो क्षेत्र हो त। 1,34,000 20,000 कति पर्सेन्ट हो? त्यति मत लिएर, त्यति भोटर्स उनीहरूका एकदमै कार्यकर्ताहरू लिएर यहाँ त्यो पनि अहिले विचलित अवस्थामा छ। त्यो भोटर पनि अहिले विचलित अवस्थामा र एकदम मुठीभरका कार्यकर्ताहरूलाई उनीहरूले एकदम चाहिँ दबाब दिएर के हामीले यो तालमेल गरेका छौँ, यहाँ गरेनौ भने तिमीहरूलाई यो पार्टीको यो पदबाट बर्खास्त गरिदिन्छु, यस्तो प्रकारको सिर्जना गरिएको छ यहाँ। र म भन्दैछु यो शहीदका सपनाहरूको विपरीत छ। यसमा एकदम संवेदनशील हुनु जरुरी छ। तपाईँ हामीले एकदम संवेदनशील हुनु। भोट हाल्ने मान्छेको व्यक्तिगत स्वतन्त्रता हो, कसैको पक्षमा लाग्ने व्यक्तिगत स्वतन्त्रता हो। यहाँ सिन्डिकेट लागू गरियो र भनियो कि फलानु मान्छे मैले फलानुको समर्थन गरिस्, यदि भने हाम्रो पार्टीको निर्णय विपरीत गरिस् भने तँलाई निष्कासन गरिदिन्छु, बर्खास्त गरिदिन्छु, तँलाई गाउँमा बेइज्जती गरिदिन्छु। यो के हो? तपाईँले भन्नुभयो नि अघि राजनीतिक परिवर्तन, यसैको लागि आएको हो यो राजनीतिक परिवर्तन हो। यसै कारणले हामी अहिले यी आवाजहरू मुखरित गरिरहेका छौँ। यो क्षेत्रका नागरिकहरूले सही मान्छेलाई चुन्नु हुनेछ भन्ने मैले विश्वास लिएको छु। पछिल्लो समय स्थानीय तहको निर्वाचन पछिले अलिक स्वतन्त्रको एक प्रकारको लहरै आएको छ। अब देशभरिमा पनि धेरै खालका स्वतन्त्रहरू उठ्नु भएको छ। तपाईँ कस्तो खालको स्वतन्त्र? अब म चाहिँ स्वतन्त्र राजनीतिक शक्तिको क्यान्डिडेट हुँ यो क्षेत्रमा आएको, र म पहिले कुनै पनि पोलिटिकल पार्टीको पहिला पुराना पोलिटिकल पार्टीहरू जस्तै छन् एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी, यस्ता कुनै पनि पार्टीको म साधारण सदस्य पनि कहिल्यै होइन। कुनै पार्टीमा म हिँडेको मान्छे होइन। म एकाडेमिसियन हुँ, एकाडेमिक फिल्डमा म काम गरिरहेको मान्छे। हाम्रो क्षेत्रमा गलत क्रियाकलाप भए भनेर म स्वतन्त्र राजनीतिक शक्तिमा आबद्ध भएर अहिले आमा चुनाव चिन्हबाट मैले आफ्नो उम्मेदवारी यो क्षेत्रमा दिएको छु। र कतिपय स्वतन्त्रहरू भनेर आउनेहरू चाहिँ मैले देखाएको छु कुन कुन पार्टीमा पहिला काम गरिरहनु भएको र उहाँहरू बागी जस्तो नि, हेर्दाखेरि उहाँहरू बागी जस्तो देखिन्छ। सबैले त्यही बुझ्नु भएको छ। यो मलाई लुकाउनु केही पनि छैन। नागरिकहरूका घरमा गयो भने उहाँले फलानु त बागी हो नि भन्नुहुन्छ होइन। अब यो चिजहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र को बेस्ट क्यान्डिडेट छ, को निस्वार्थ भावले यहाँ काम गर्दैछ, को कसैको भोट काट्न आएको होइन र आफूले भिजन लिएर आएको छ, क्षेत्र विकासका लागि समर्पित छ भन्ने बुझेर मतदान गर्नुपर्छ भन्ने मैले विश्वास लिएको छु र त्यो गर्नको निम्ति आफूलाई मैले योग्य बनाएर आएको छु। तपाईँ पनि पदकै लागि त होइन यो? होइन, मैले यहाँलाई भनिसकेँ कि म एकाडेमिसियन र म एउटा क्षेत्रको मान्छे। मलाई पद त अलरेडी छ। म आफ्नो क्षेत्रमा एकदम पदमै बसिरहेको मान्छे हो। तर पनि मान्छेको अन्तिम उद्देश्य चाहिँ राजनैतिक रूपमा ठुलो मन्त्री हुँ, प्रधानमन्त्री हुँ भन्ने हुँदो रहेछ नि? हुँदैन, अन्तिम उद्देश्य हुँदैन। कोही मान्छेहरूको त्यस्तो उद्देश्य हुन सक्छ होइन। हामी यही देशमा हेरौँ न, अब त्यस्तै हुने हो भने त अहिले चाहिँ नि हरिवंश, मदन कृष्णहरू कति सम्मानित व्यक्ति हुनुहुन्छ। उहाँहरू त खोइ पद भन्दै उहाँको पनि त अन्तिम उद्देश्य राजनीति हुनुपर्ने होइन, त्यता आउनु भएको छैन। हामीले संसारभरिका धेरै एक्जाम्पलहरू दिन सक्छौँ। जस्तै चाइनाका राष्ट्रपति सी जिनपिङ इन्जिनियर हुनुहुन्थ्यो, उहाँ त्यहाँ राष्ट्रपति हुनुभयो,
अहिले त्यहाँ चेन्जेसहरू ल्याउनु। यस्तै गरी कुनै क्षेत्रका एक्सपर्टहरूले अब राजनीतिमा आउनुपर्छ अनि मात्रै हामीले आफ्नो क्षेत्रमा विकास र समृद्धि ल्याउन सक्छन् भन्ने कुरामा म विश्वास गर्छु। एक्सपर्टहीन मान्छेहरू जेल बसेको भरमा मैले फलानु पद खानुपर्छ भन्ने टाइपका मान्छेहरूको अब त्यो जेनेरेसन होइन, जेनेरेसन नयाँ आइसकेको छ क्या। पहिलाको जेनेरेसन त्यो थियो, उहाँहरूको टाइममा त्यो सान्दर्भिक थियो। अहिलेको यो जेनेरेसनले चाहिँ अब त्यो कुरालाई स्वीकार गर्दैन, युवाहरूले यो कुरा मान्नुहुन्न। अब जेल बस्नुलाई चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको एउटा क्वालिफिकेसन जस्तो योग्यता जस्तो ठान्नुहुन्न। त्यसै कारणले मलाई पदका निम्ति भन्ने यो प्रश्न नै मेरो निम्ति चाहिँ असान्दर्भिक हो, किनभने म अलरेडी एउटा राम्रो ठाउँमा राम्रो काम गर्ने ठाउँमा बसेको म एउटा अभियन्ता हुँ। म त्यसरी हिँडिरहेको सामाजिक रूपमा मैले आफ्नो क्षेत्रमा मैले काम गरिरहेको व्यक्ति हुँ र अहिले हाम्रो क्षेत्रमा चाहिँ नै यो राजनीतिक कुसंस्कार हावी भयो। मान्छेले जे बोल्छ त्यो चाहिँ काम गरेन, यहाँबाट जितेर गएको बोल्छ एक थोक, काम केही पनि गर्दैन। त्यसपछि सधैँ पद लोलुप हावी हुन्छ, भ्रष्टाचारमा मुछिएको छ तर ऊ फेरि क्यान्डिडेट हुन खोज्छ होइन। र अरू मान्छेहरू चाहिँ हल्ला ज्यादा गर्छन्, केन्द्रमा म यो सिस्टम परिवर्तन गर्छु, म राजनीतिक प्रणालीमा उथल पुथल ल्याइदिन्छु भन्ने आफ्नो क्षेत्रमा गाउँको घरमा चुलो बलेको छैन, खरको छानो छ, बाटोघाटो केही पनि छैन, हात्तीहरूले मान्छेका घरमा यहाँ आक्रमण गरिरहेका छन्, त्यसको व्यवस्थापन केही छैन, अलिकति एक दुई ठाउँ तारबार गरेर झारा टार्दिएको छ होइन। सबै धेरै छन्, यहाँ भन्नुपर्ने गर्नुपर्ने धेरै चिजहरू छन्, तर हामीले अब संयमित भएर आफ्ना राजनीतिक कदमहरूलाई चालेर यसलाई संस्कारित बनाउनु जरुरी छ। अघिदेखि 3 नम्बर क्षेत्रमा विकास हुन सकेन, गरेनन् भनेर भन्नुभयो होइन। एकदमै जस्तो तपाईँ पनि यदि भोलि जित्नुभयो भने तपाईँले तपाईँको त राजनीतिक पहुँच त्यहाँ कमै हुन्छ। अब त कम भइसकेपछि तपाईँले यहाँको विकास चाहिँ कसरी गर्नुहुन्छ? मलाई अघिदेखि लागेको प्रश्न चाहिँ राजनीतिक जस्तो बजेट निर्माणमा पनि राजनीतिक पहुँच जसले पुर्यायो त्यसले बजेटहरू ल्याउन सक्ने हो। यदि त्यो भएन भने त त्यही संसद विकास कोषको पैसा 500 करोडले त के हुन्छ होला र? यो चाहिँ गलत म्यासेजहरू गइएको छ। जसको राजनीतिक पहुँच छ उसले पाउने होइन। जो राष्ट्रिय योजना आयोगमा त्यहाँ योजना पार्ने ठाउँमा जो क्यान्डिडेट खट्छ, मेरो क्षेत्रमा यो योजना तपाईँले लानुपर्छ भन्छ, त्यो मान्छेका योजना पर्छन्। यदि त्यति भन्दा पारेन भने जनता नागरिक छैनन्। झापामा कति नागरिक बस्छन् भन्नुहोस् त? ती नागरिकलाई उठाएर यिनीहरूका घर यिनीहरूका अफिसहरू घेर्न हामी सक्दैनौँ? हामी सक्छौँ नि। राजनीतिक पहुँचका लागि मात्रै हुने हो भने त हामी किन यो देशको समृद्धिको लागि भनेर अरू मान्छेले नबोल्नु? तिनै झोला बोकेर हिँड्ने केही मान्छेले बोले भइहाल्यो त। हामी देशको समृद्धिको लागि भनेर बोलिरहेका छौँ। त्यसैले हामीलाई त्यो राजनीतिक पहुँचको व्यवस्था गरिदिनुहोस्। अहिले हामी राजनीतिक पहुँच अवश्य पनि पुर्याउँछौँ, त्यो पहुँचमा हामी पुग्छौँ, तर हामीले भनेका कामहरू यहाँ विकासका आयोजनाहरू हामीले जुन आयोजना पार्न खोज्छौँ ती आयोजनाहरू ल्याएनन् भने हामीले नागरिकहरूलाई गुहार्छौँ र नागरिकहरूलाई लिएर सत्य वचन बोल्दै हामी जान्छौँ। तपाईँ हेर्नुहोस् 2048 सालमा हामी केटाकेटी छँदाखेरि त्यति बेला पनि यो खेती गर्न मलको अभाव थियो। आज 79 साल आयो त्यही मल खोज्दै हिँडिरहनु भएको छ नागरिक। एउटा मल कारखाना बनाउनको निम्ति के हो वर्षौं वर्ष लाग्छ? यो हो, यो सत्य कुरा हो। यो गलत भएको छ कि छैन? अब यहाँ चाहिँ यो तोरी छर्ने बेला आइसक्यो, अब छैन, मल छैन। हेर्नुहोस्, अब मकैको बेला आउँछ, मल छैन, धानको बेला मल छैन, मल भनेर कराएको छ हिँडेको छ, किसानहरूलाई दुःख दिएको छ। यो गलत काम भइरहेको छ, नागरिकलाई दुःख दिने कामहरू मात्रै भइरहेको छ। यहाँबाट गएका प्रतिनिधिहरूले त्यसमा आवाज, आफ्ना नागरिकका आवाज र भावनालाई कहिल्यै पनि मुखरित गर्नु भएन। यो कुरालाई हामीले चेन्ज गर्नुपर्छ। र यदि हामीलाई त्यहाँ बायस गरिन्छ भने नागरिकहरू हुनुहुन्छ। नागरिकलाई सत्य त बताउन सक्छु नि म। हेर्नुहोस् नागरिकहरू, मैले यो पहल गरेको थिएँ, मैले पहल गरे अनुसार उहाँहरूले मलाई अहिले चाहिँ त्यो ठाउँमा पुग्न अवरोध खडा गर्दै हुनुहुन्छ, आउनुहोस् तपाईँहरू। हामी झापा भनेको त हाम्रो सचेत नागरिकहरू, निष्ठावान नागरिकहरू बस्ने क्षेत्र हो। झापालीहरू जागेपछि यो देशमा कत्रा ठुला तानाशाह त हटेर जान्छन् भने हामी यस्ता भुरे टाकुरे 2-4 जना झिँगेहरूलाई उडाउनको निम्ति झापालीहरू सशक्त छन्, तयार छन्। एक्लै भए पनि बजेट ल्याउन सकिन्छ विकास? अवश्य, एकदमै सकिन्छ। एक्लै भन्ने कुरै छैन, तमाम नागरिकहरूको साथ। एक्लै भयो भने जस्तो माथि संसद, ठिक छ, मैले भने तमाम नागरिकहरूको साथ छ। नागरिकहरूको साथ भइसकेपछि त नागरिक लिएर उडालेर गइसकेपछि किन नसक्नु? विकासका आयोजनाहरू पार्न सकिन्छ, अवश्य पनि पर्छन्। यहाँ त तपाईँले ती 1-2 जना को यहाँ पहुँचवालाहरूका इन्टरभ्यू कता भाषण सुन्नुभयो होला होइन? हामी हेलिकप्टरमा उडेर आउनेहरूलाई भोट दिनुहोस्, गाडीमा र हिँडेर आउनेलाई भोट नदिनुहोस् भन्ने, हामीलाई जिताउन भएन भने बजेटै पार्दिन भन्ने। त्यहाँ गाउँमा जान्छु, मैले यस्तो पनि सुने गाउँमा कि यदि यसपटक हामीलाई भोट हाल्नु भएन भने तपाईँको यो चाहिँ नि वृद्ध भत्ता र यो अल्पसङ्ख्यक जातिको भत्ता पनि हामी काट्दिन्छौँ भन्दै भोट मागिरहेछन्। हेर्नुहोस्,
अब यस्तो त राजनीतिक कुसंस्कार त्यो ठुलै पार्टीले गरेको। अहिले किन म चुनावको मुखमा पार्टीलाई आक्षेप लगाऊँ होइन? यहाँ चाहिँ पुराना पार्टी भनौँ न, के ठुला भन्नु, यिनीहरू ठुला भएको भए त जनताको तमाम साथ हुन्थ्यो। अहिले त यिनीहरूले भोट माग्नुपर्ने अवस्था होइन नि त, गठबन्धन गर्ने अवस्था होइन, भोट माग्न जनताका लागि। म पो यहाँ अहिले आएँ, म भोट माग्दै हिँडेको छु, तर यिनीहरूले भोट माग्ने अवस्था हो काम गरेको भए झापा क्षेत्र नम्बर 3 का नागरिकलाई भन्छु, यसपटक मलाई जिताएर देखाउनुहोस्, अर्को पटक भोट माग्नै आउनु नपर्ने गरी काम गर्नेछु। 4 वर्ष 6 महिना नागरिकका लागि खट्नेछु, बाँकी 6 महिना अन्तै गएर बस्नेछु। तपाईँले खोजी यो मान्छेलाई भोटमा उठ, तँलाई हामी भोट दिन्छौँ भन्ने बनाउँछु र यो प्रतिबद्धता सम्पूर्ण झापा क्षेत्र नम्बर 3 का नागरिकहरूमा व्यक्त गर्दछु र भन्छु, चुनाव चिन्ह काखमा बच्चा लिएकी आमामा मतदान गरिदिनुहोस्। अस्ति केही समय अगाडि एमसीसी पास भयो संसदबाट। यो एमसीसीको विषयमा छोटकरीमा तपाईँहरूको लगायत तपाईँको धारणा के हो त्यो भनिदिनु न। यति बेला म यहाँलाई बताउँछु कि म एमसीसीको कडा आलोचक हुँ। मैले धेरै पटक सडक प्रदर्शनमा सामेल भएको छु, म काठमाडौँका सडक प्रदर्शनहरूमा। अब यो एमसीसी गलत थियो कि सही थियो भन्ने कुरा अब यो छलफल गर्नुको तात्पर्य कुनै तात्विक छैन। म कडा आलोचक हुँ, यो गलत छ भनेर मैले भनेको छु। के गलत छ अब म यता जान्न, किनकि यो पासै भइसक्यो। अब यसको विरोधमा नागरिकहरू उठ्नु पर्यो, यो ठिक छैन भन्नेमा उठ्नु पर्यो। कसरी जाहेर गर्ने होइन, अब यो पास भइसकेको अवस्थामा अब यो नागरिकसँग सल्लाह गर्ने हो। हामीले त आफ्नो कर्म गर्यौँ, हामीले चिच्यायौँ, करायौँ, सडकमा आवाज बुलन्द गर्यौँ। यदि अहिले कुनै पनि हाम्रो क्षेत्रमा जो एमसीसी पास गर्न खटेका थिए नि, यिनीहरू एउटाले लुकेर पास गर्नको निम्ति अर्को बाङ्गो बाटो अपनाएर पास गरिदिए, अर्काले त डाइरेक्टली एमसीसी पास गर्नुपर्छ भनेर पास गरायो। होइन, आज तपाईँका घरमा भोट माग्न आउँदा म एमसीसीको समर्थक हुँ, मलाई भोट दिनुहोस् भनेर कोही आएको छ? त्यो सक्नु पर्यो, त्यो आँट गर। एमसीसी पास गर्नेहरू देशभरि जहाँबाट तिमीहरू उठेका छौ, म एमसीसीको समर्थक हुँ, मलाई चाहिँ नि भोट दिनुहोस् भनेर त तिनीहरूले भन्न सके भने हो तिनीहरू चाहिँ नि एक किसिमले एकदम नीच कर्मका लागि पनि इमान्दार रहेछन्, नीच कर्म गर्न पनि इमान्दार रहेछन् भनेर हामी बुझौँला। नत्र भने यिनीहरू अहिले त्यो कुरालाई हाइड गरिरहेका छन्। अहिले यो विषयमा म बहस गर्न पनि चाहन्न। हाम्रो यस श्रृङ्खलाको हामी अन्त्यतिर आइपुगेका छौँ। अब अन्तिम समयमा तपाईँले छोटकरीमा तपाईँ शिक्षा क्षेत्रमा लागेको मान्छे भन्नुभयो, यो समेटेर तपाईँको सानोदेखिको अब छोटकरीमा परिचय दिनु न, बच्चादेखिको अहिलेसम्मको छोटकरीमा। हस्, धन्यवाद। मेरो नाम ओम प्रकाश खरेल, म यो बारादशी गाउँपालिका झापा जिल्लाको क्षेत्र नम्बर 3 अन्तर्गत बारादशी गाउँपालिका वडा नम्बर 5 साबिक चकचकी गाविस वडा नम्बर 7 घोडामारामा मेरो जन्म भएको र त्यहाँबाट मैले मेरो कक्षा 1 देखि कक्षा 10 सम्मको शिक्षा फुलबारी माध्यमिक विद्यालयमा मैले अध्ययन गरेँ। त्यसपछि मैले मेची मल्टिपल कलेजमा त्यहाँ गएर मैले आइए पढेँ र बाँकी मेरो फर्दर चाहिँ नि स्टडी स्नातकोत्तरसम्मको स्टडिजहरूलाई मैले त्रिभुवन विश्वविद्यालयबाट गरेँ र अहिले म पिएचडी शोध गरिरहेको अवस्था छ। र यति बेला चाहिँ हामी मेरो अरू भन्नुपर्दा मेरो परिवारका चाहिँ नि अग्रजहरू, अहिले मेरो आमा, मेरो दाई, भाउजू, मेरो परिवार हामी यहीँ बारादशी 5 मा घोडामारामा हामी बसिरहेका छौँ। हाम्रो त्यहाँ जग्गा जमिन छ, हाम्रो खेतीपाती छ। हामी एकदमै धेरै पहिलेदेखि, धेरै अगाडिदेखि हाम्रा हजुरबाहरूदेखि हामी त्यहाँ बसिरहेका छौँ। त्यसैले यो क्षेत्र भनेको यो फुलबारी, घोडामारा, यो बारादशी, यो गोलधाप, यो हल्दीबारी, यी विराट पोखर, यी एरियाहरू, चकचकी, राजगढ, होइन, यी एरियाहरू भनेका भद्रपुर एरियाहरू भनेका हामीले बाल्यकाल बिताएका हाम्रा क्षेत्रहरू हुन्। अब यही क्षेत्र विकास हुनुपर्छ भनेर म यहाँ कराइरहेको छु, चित्याइरहेको छु। समृद्ध हुनुपर्छ यो क्षेत्र। यहाँका नागरिकहरूमाथि चिटिङ गरिएको छ, हामीले तिरेको कर चोरिएको छ। प्रत्यक्ष र अप्रत्यक्ष हामीले जुन ट्याक्स तिर्छौँ त्यो चोरी गरेर उनीहरूले रमाइलो गरेका छन्, मोज मस्ती गरेका छन्। नागरिकहरूलाई कसैले जाति र कसैले धर्मको राजनीति, जाति र धर्मको राजनीति यो अहिले यो शताब्दीमा कति उचित हो? धर्म सनातनदेखिका धर्म पालन गर्नुपर्छ। सबै हाम्रा ती धर्म, हाम्रा संस्कृति हेर्नको निम्ति ती विदेशीहरू यहाँ आइरहेका हुन्छन्, ती हामीले पालन गर्नुपर्छ। त्यो पालन गर्यो भने हाम्रो जोगिन्छ। त्यसैले यहाँ जातिका राजनीति गर्नेहरूलाई पनि म भन्छु, यस्ता तुच्छ राजनीति नगरिदिनुहोस् प्लिज। हामीले समग्र मिलेर बसेका छौँ हामी यो क्षेत्रमा। त्यसैले हामीले समग्र यो क्षेत्रको विकास र समृद्धिको निम्ति हामी चिन्तन गरौँ, त्यसको निम्ति योग्य क्यान्डिडेटलाई जिताउँ। म ओम प्रकाश खरेल काखमा बच्चा लिएकी आमाबाट यस क्षेत्रमा उम्मेदवार खडा भएको छु। पुस्तक लेख्नु पनि भएको छ, कति पुस्तक? मैले कयौं पुस्तकहरू लेखेको छु र केही लेख्नु भएको छ।
मैले लगभग मेरा 90वटा पुस्तकहरू प्रकाशित भइसकेका छन्। 10वटा पुस्तकहरू झन्नै प्रकाशनको क्रममा रहेका छन्। मैले लेखेका पुस्तकहरूमा चाहिँ विश्वका विशिष्ट व्यक्तित्वहरूका जीवनीहरूलाई मैले चाहिँ पुस्तकाकार रूपमा ल्याएको छु। विश्वका विशिष्ट सिद्धान्तहरूलाई त्यसलाई चाहिँ नेपालीमा अनुवाद गरेर ल्याएको छु। केही धर्म ग्रन्थसँग सम्बन्धित पुस्तकहरूलाई ल्याएको छु। मेरो चाहिँ सङ्गीतको आत्महत्या भन्ने एउटा कविता सङ्ग्रह पनि मेरो छ। गजलहरू मैले लेखेको छु। लघुकथाहरू मेरा मधुपर्क मासिकमा धेरै पटक छापिएका छन्। त्यसै कारणले साहित्यप्रति पनि म एकदमै नजिक रहेको मान्छे हुँ र त्यसै कारणले म अलिकति भावनामा पनि बग्छु कि जस्तो मलाई फिल हुन्छ। तर अब यो क्षेत्रमा चाहिँ हामीले भावनाभन्दा ज्यादा कङ्क्रिट रूपमा हेर्नुपर्ने हुन्छ कि हाम्रो क्षेत्रमा के विकास भएका छन्, के भएका छैनन्। अन्त्यमा के भन्न चाहनुहुन्छ अब? हो, मैले अन्त्यमा झापा क्षेत्र नम्बर 3 निवासी दाजुभाइ दिदीबहिनी तथा समग्र नेपाली नागरिकहरूमा म यो भन्न चाहन्छु कि यसभन्दा अगाडि परीक्षित भइसकेका टेस्टेड व्यक्तिहरू जसले काम गरेका छैनन्, संसदमा गएर घुरेर र सुतेर बसेका छन्, संसदमा उपस्थित नभएर कोरम नपुगेर संसदको चाहिँ बैठक अन्त्य गर्नु परेको छ, यस्ता मान्छेहरूलाई भोट नहाल्नुहोस्। यो भ्रष्टाचारी हो भनेर पहिल्यै पत्र पत्रिकामा आइसकेका मान्छेहरू होइन, फलानाले यति भ्रष्टाचार गर्यो, फलानाले संयुक्त राष्ट्र सङ्घको यो मिसनमा सुडान मिसनमा यति घोटाला गर्यो भने क्वेसन आइसक्यो, कसरी हो तपाईँ भोट हाल्नुहुन्छ? फलानाले यस्तो गर्यो भनेर आइरहेका छन्। जुन क्वेसनहरू उहाँहरूप्रति उठ्या छन् त्यस्ता व्यक्तिहरूलाई भोट नहाल्नुहोस्। र जो व्यक्तिले संस्कारित राजनीति भनेको छ, इमानको राजनीति भनेको छ, म यो क्षेत्रमा समृद्धि ल्याउनको निम्ति म खट्छु भनेर वाचा गरेको छ र साँच्चीकै ऊ भिजनरी पनि हो, त्यस्तो व्यक्तिलाई रोजेर हामीले माथि पठायौँ, संसदमा पठायौँ भने यो देशमा सही कानुन निर्माण हुन्छ, विदेशीको हस्तक्षेप नियन्त्रित हुन्छ, कन्ट्रोल हुन्छ, पूर्वाधार विकासको निम्ति अलिक तीव्र गतिमा काम हुन्छ र समग्र नेपालको भविष्य छिट्टै बन्छ। यो एउटा यस्तो देश छ कि जसको लागि चाहिँ हामीले लामो समय खर्च गर्नु पर्दैन। तपाईँ हेर्नुहोस् 20 वर्षमा मलेसिया कहाँबाट कहाँ पुग्यो होइन। हाम्रै देशहरू पनि, हाम्रै देश नेपाल पनि चाहिँ अलिकति दत्तचित्त भएर यहाँ खट्ने हो भने एउटा छोटो समयमा 10-15 वर्षमा नै हामी यो क्षेत्रलाई समृद्ध, यो देशलाई, हाम्रो नेपाल भूमिलाई हामी समृद्ध बनाउनको निम्ति सक्छौँ। तर यसको निम्ति सही क्यान्डिडेटलाई चुनेर नागरिकहरूले पठाउनुपर्छ भन्दै म अपिल गर्छु र झापा क्षेत्र नम्बर 3 का नागरिकहरूमा म अपिल गर्छु कि मेरो चुनाव चिन्ह काखमा बच्चा लिएकी आमामा यहाँले भोट दिनुहोस् प्रतिनिधि सभा सदस्यको लागि। यसपछि यो क्षेत्रको विकासको अभिभारा थाप्नको निम्ति हाम्रा काँधहरू तयार छन्। हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। तपाईलाई पनि नमस्कार।